साथीहरु एक्सेल को एउटा टिप्स एन्ड ट्रिक्स भिडियोमा यहाँलाई स्वागत छ। आज मैले एउटा कम्पनीमा काम गर्ने कर्मचारीले टोटल आवर कति काम गरे भनेको देखाउन गएको छु। यसको लागि चाहिँ हामीसँग यहाँ डाटा छ। तपाईले देख्नुहुन्छ एउटा 7 जना कर्मचारी कति बजे इन्टर गरेर कति बजे लिभ गरे। हामीले चाहिँ टोटल सबै जना 7 जनाले कति घण्टा काम गरे भनेको निकाल्न गएका छौं। त्यसको लागि सबभन्दा पहिले त हामीले प्रत्येक मान्छेको निकाल्नु पर्छ। त्यसको लागि सबभन्दा माथि यहाँ क्लिक गर्नुहोस् र त्यहाँ एउटा फर्मुला लेख्नु पर्ने हुन्छ = हामीले लिभिङ टाइम मा क्लिक गर्नुहोस् र माइनस अनि त्यसपछि इन्टर टाइम मा क्लिक गरेर इन्टर थिच्दिनुहोस्। इन्टर थिचिसकेपछि यहाँ एएम मा आउँछ। यो एएम हटाउनको लागि तपाईले कन्ट्रोल 1 गर्नुहोस्। कन्ट्रोल 1 गरेर यहाँ माथि सबभन्दा यहाँ देख्नुहुन्छ टाइप भन्नेमा यसलाई एएम पीएम लाई फाल्दिनुहोस् र ओके गर्दिनुहोस्। यति गरिसकेपछि एउटा मान्छे 8 घण्टा काम गर्यो। अब त्यसै 7 जनाको लागि निकाल्नको लागि यसलाई तलसम्म तान्दिनुहोस्। सबैको टोटल आयो। सबै जनाले कति घण्टा काम गर्यो भन्ने कुरा आउँछ। अब त्यसपछि हामीले टोटल निकाल्नको लागि यहाँ फेरि एउटा फर्मुला लेख्नुहोस् = sum र ब्र्याकेट दिनुहोस्। माथिको सबै कुरालाई कपी गरेर यहाँ त्यसरी सिलेक्ट गर्नुहोस् र ब्र्याकेट क्लोज गरेर इन्टर गर्नुहोस्। यति गरिसकेपछि 23 घण्टा आयो। यहाँ यो 23 घण्टा मिस्टेक छ किनभने यसले काउन्ट गर्ने बेलामा चाहिँ 24 घण्टा भएपछि 1 काउन्ट गर्छ अनि फेरि तल भएको जति रहन्छ त्यतिलाई जोडेर 23 घण्टा देखा। यो मिलाउनको लागि चाहिँ तपाईले फेरि कन्ट्रोल 1 गर्नुहोस्। 1 गरेर सबभन्दा तल यहाँ देख्न सक्नुहुन्छ HHMM भन्ने छ। यो डबल एच ब्र्याकेट MM भन्ने यसमा क्लिक गरेर ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईले यहाँ सब टोटल देख्न सक्नुहुन्छ जति 7 जना कर्मचारीले एक दिनमा चाहिँ 47 घण्टा काम गरे भनेर यसरी हेर्न सकिन्छ हामीले। यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीहरुसँग शेयर गर्न पनि नबिर्सनु होला।